सो फेफुला मित्रहरू, म सुम्पे तामाङ, लोप्के तामाङकै लन तामाङ ल्याङ्ग्वेज सिकौँ तामाङ भाषा भन्दै विविध तामाङ भाषा सम्बन्धी विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेको छु। आउनुहोस् यो भागमा पनि तपाईँलाई गएको भागहरूमा जस्तै गरेर तामाङ शब्द अर्थ नै सिकाउन गइरहेको छु। आउनुहोस् यो भागमा तपाईँलाई तामाङ शब्द अर्थ सिकाउन फेरि पनि म यो भागलाई अगाडि बढाउन गइरहेको छु। गएको भागहरूमा जस्तै गरी तपाईँलाई तामाङ शब्द अर्थहरू सिकाउने क्रममा आज पनि तपाईँलाई म 70 शब्द अर्थहरू सिकाउन गइरहेको छु। तपाईँलाई तामाङ शब्द अर्थहरूको ज्ञान बढाउन चाहनुहुन्छ भने गएको 7 भागहरूको तपाईँले भिडियोहरू अगाडि यसै च्यानलमा हेर्न सक्नुहुनेछ र सँगसँगै तपाईँलाई म यस च्यानलको यस शब्द अर्थको विविध भागहरू चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा पनि दिनेछु। र तपाईँलाई तामाङ भाषा सिक्न चाहनुहुन्छ भने, तामाङ भाषाको ज्ञान लिन चाहनुहुन्छ भने हामीसँग जोडिरहन चाहिँ नभुल्नुहोला। त्यसै गरी तामाङ शब्द अर्थ सिकाउने क्रममा कति कुराहरू ठाउँअनुसार फरक हुने गर्दछन् र मित्रहरूले कमेन्ट गर्नुहुन्छ तपाईँ कहाँको भन्नुहुन्छ र कुन ठाउँको भाषा हो भन्नुहुन्छ। यो हाम्रो सबै तामाङ भाषा हो, तामाङ भाषा हो र ठाउँअनुसार केही केही शब्दहरू चाहिँ उच्चारणमा फरक परिन्छ र तथापि यसको अन्तिमसम्म शब्द केलाउने हो भने चाहिँ यथार्थ रूपमा एउटै अर्थ हुन आउने देखिन्छ। त्यसैले हामी तामाङ भाषा सिकौँ र केही शब्द अर्थहरू अलग हुनसक्छ, उच्चारण अलग हुनसक्छ, तर हाम्रो भाषालाई चाहिँ जगेर्ना गरौँ, सिकौँ र सिकाउँ। हुन त अहिलेको समयमा विविध भाषाहरूले गर्दाखेरि हाम्रो भाषालाई अलिकति थिचिरहेको छ। अब हाम्रो स्कुलको लोपखाङको पढाइहरूमा इङ्ग्लिस र नेपालीलाई अनिवार्य गरिएको छ। त्यसै गरी हाम्रा सामुदायिक भाषाहरू, हाम्रा जात जातिका भाषाहरू चाहिँ अहिले एकदम नाजुक अवस्थामा पुगेको छ। तथापि हामीहरूले यसरी अनलाइन मार्फत फ्री क्लासहरू दिएर तपाईँहरूलाई भाषा सिकाउने कोसिस गर्दैछु। तथापि यो भाषाहरू सिकाउने क्रममा विविध समस्याहरू छ, विविध मेहनत गर्नुपर्छ। तपाईँलाई एउटा यो एउटा मैले भाग बनाएर सिकाउनका लागि मैले धेरै मेहनत खर्चेको छु। यसमा विविध कुराहरू, विविध समस्याहरू, उल्झनहरू राख्दै पनि तपाईँहरूमा आज म आइरहेको हुन्छु। त्यसैले यो तामाङ भाषा तपाईँले सिक्नु र सिकाउन चाहनुहुन्छ भने यो भागलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अब चाहिँ विषयतिर लागौँ। धेरै गफभन्दा हाम्रो ज्ञानतर्फ नै लाग्नु उचित हुन्छ र लागौँ शब्द अर्थ सिक्नतर्फ। मित्रहरू, लागौँ है त शब्द अर्थ सिक्नतिर। तामाङ शब्द अर्थहरू थप्री थप्सुम तिन मुखे चुलो, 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 थोबो टाउको, थोबो टाउको, थोबो टाउको, थोला माथिको, थोरी पनि भन्ने गरिन्छ माथिको, थोला टाउको। अब शब्दहरू आएपछि थोरी थोलामा एउटै अर्थहरू आउने हुन्छ। थोरी भने पनि माथि अथवा टाउको माथि, शिरमाथि भन्ने बुझिन्छ भने थोला थोरी जे भने पनि माथि नै, टाउको माथि, शिरमाथि, टाउको भन्दा मासतिर भन्ने बुझिन्छ। यसलाई
हामीले ध्यान पुर्याउनु पर्छ। थानसमी राख्यो भने थोरी माथिपट्टि अहिले ठ्याक्कै सडक यसैले थोला र थोरीको तपाईँलाई मैले भन्दै थिएँ, यो दुवैको अर्थ चाहिँ एउटै हुन आउँछ। टाउकोभन्दा माथि, शिरभन्दा माथि भन्ने बुझिन्छ, थोरी माथिपट्टि, थेला त्यसको थन्बा राखेको थाम्ला लौकिक थोर्जी छोडियो अथवा छुटिनु। थोर्जी भनेको मतलब तपाईँको कुनै पनि बाटो कुनै पनि ठाउँमा जाँदाखेरि हामी छुटिनु अर्थात् छोडिनु, साथीहरूबाट छुटिनु, छोडिनु र बाटो बिर्सनुलाई चाहिँ थोर्जी भन्ने गरिन्छ। सम्झनुहोस्, छोडियो भन्दाखेरि तपाईँको टपक्क छोडियो भन्ने अर्थमा देख्न सकिन्छ, तर यसलाई चाहिँ छोडियो भन्दाखेरि तपाईँ चाहिँ यो ठाउँ छोडियो भन्दाखेरि चाहिँ ना थोर्जी भन्न मिल्दैन, छोडियो। अब नेपालीमा चाहिँ के भन्न सकिन्छ भने मैले काठमाडौँ छोडियो भन्न सकिन्छ, भने थोर्जी भन्दाखेरि तामाङ भाषामा चाहिँ मैले काठमाडौँ थोर्जी भन्न मिल्दैन, नै यम्बु थोर्जी भन्न मिल्दैन, किनकि थोर्जी भनेको चाहिँ छुटिनु अर्थात् बिछोडिनु। जस्तै साथीहरू माझबाट छुटिनुलाई चाहिँ थोर्जी भन्छ, अर्थात् त्यो सँगसँगै साथीहरू माझबाट छुटिनुलाई थोर्जी अथवा र बाटो बिराउनुलाई चाहिँ थोर्जी भन्ने गरिन्छ। यसमा छोडियो भनेर लेखेको छ, अर्थ छोडियो भन्दाखेरि ठ्याक्कै हाम्रो तामाङ र नेपालीमा चाहिँ ठ्याक्कै नमिल्न सक्छ। अब यसलाई चाहिँ यसरी बुझ्दा हुन्छ, छोडियो भन्दा पनि थोर्जी भनेको छुटियो भन्दा चाहिँ अझ राम्रो हुन्छ। सम्झनुहोस्, यसलाई छोडियो अथवा छुटियो भनेर सम्झनुहोस्। थानु राख काटेर थान्ला राखौँला। फोक्सोलाई चाहिँ ग्लोभा पनि भन्ने गरिन्छ, ग्लोभा अथवा थिङ। थिङ भनेको चाहिँ अझ मुटु हुन आउँछ है, थिङ भनेको चाहिँ फोक्सो छ भने थिङ भनेको चाहिँ मुटु हुन आउँछ र फोक्सोलाई ग्लोभा पनि भन्ने चलन छ। थाङ्गु भन्दाखेरि चित्र पनि आउँछ, सम्झनुहोस्। थाङ्गु खोटो भनेको चाहिँ विशेष गरी सल्लाको खोटोलाई चाहिँ थाङ्गु भन्ने गरिन्छ, सम्झनु होला। खोटो भन्दाखेरि के को खोटो भन्ने हुनसक्छ र यसलाई सल्लाको खोटोलाई चाहिँ थाङ्गु भन्ने गरिन्छ। थाङसिङ सल्लो अथवा सल्लाको रुख, थाङसिङ सल्लो अथवा सल्लाको रुख, थाङसिङ सल्लो अथवा सल्लाको रुख। थोप्तबा अँध्यारो भएको अथवा थोप्तबालाई चाहिँ अँध्यारो भएको भन्न सकिन्छ। थोम्तबा टोलाएको ठिक हो, थोम तपाईँ किन टोलाएको यस्तो, यसरी भन्न सकिन्छ। थर्वलिङ्ग्री भगवान् लोक थन्जिम राखेर थार्गो होइजाओस् त्यसले थुदम्से दयाले थर्खालिङ वैकुण्ठ थर्वलिङ्ग पनि भन्न सकिन्छ वैकुण्ठलाई।
लोकमा थुबरी लोकमा थुबरी लोकमा थुबरी लोकमा जस्तै थुबरी भन्दाखेरि कहिलेकाहीँ हामी साग टिप्न जाँदा ढप थुबरी निभा अथवा ढप थुबरी निला ढप थुबरी निषेधा भन्ने गरिन्छ। थुबरी भनेको टिप्नु अथवा टिप्नु नै सम्झन्छ। थुबा भगवान् थुबा भगवान् बुद्ध भगवान् बुद्ध थुबा भगवान् बुद्ध भगवान्लाई चाहिँ साङ्गे पनि भन्ने गरिन्छ। सम्झनु होला अर्थ अनेक अर्थ विविध अर्थ र सेनोनिम एन्टोनिम भन्ने गरिन्छ। यी जस्तै हाम्रो पनि कतिवटा शब्दहरू चाहिँ यस्तै किसिमको पनि हुने गर्दछ। थान्देन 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 थान्तेन थान्तेन लर्बरिने थान्तेन लर्बरिने थान्तेन लर्बरिने थानो राख्नु थानो राख्नु थप नलाऊ पुग्ने गर थप नलाऊ पुग्ने गर अथवा छेउ नलाऊ पनि भन्न सकिन्छ। थप नलाऊ पुग्ने गर छेउ नलाऊ पुग्ने गर यसरी पनि भन्न सकिन्छ। थुप्कु पछ्यौरा अथवा पछ्यौरी थुप्कु पछ्यौरी अथवा पछ्यौरो पछ्यौरा पछ्यौरी पछ्यौरो भन्न सकिन्छ। धवा चुन धवा चुन धङ्बो उहिले धङ्बो उहिले उली उहिले परापूर्व कालमा भन्ने गरिन्छ नि यसलाई धङ्बो भन्छ। अथवा उहीमा कल्प धङ्बोरी जस्तै परापूर्व कालमा भन्ने गरिन्छ नि उनमा कल्पो धङ्बोरी दुर्जे क्याडम लुङछ्याजिम भनेर हाम्रो विविध बाजेहरूले भन्ने गरिन्छ सुनाउने गरिन्छ। यी कुराहरू कति लिखित छन् कति लेखिएका छैनन् यी कुराहरू हाम्रो तामाङ माझ लिखित रूपमा र अनलाइनको रूपमा आउनु जरुरत छ। हाम्रा पूर्वज आफन्तजनहरूले बाजेहरूले मेमेहरूले चाहिँ हामीलाई सिकाएर यी कुराहरू चाहिँ डिजिटलाइज गर्नका लागि मद्दत गरिदिनुपर्ने हुन्छ। यी कुराहरू गर्नुपर्ने अति आवश्यक पनि छ। दुच्छे अमृत धा लाई ता लाई लाई भन्ने गरिन्छ। दुर्जेधन बुद्ध गया दुर्जेधन बुद्ध गया दुर्जेधन बुद्ध गया दिक्पा हिंसा दिक्पा हिंसा दख्ला दख्ला गो दख्लाको नछोड यसलाई दख्लाको भन्दा पनि आख्लाको थाख्लाको भन्दा अझ उपयुक्त हुन्छ। दख्लाको पनि भन्ने गरिन्छ कतै कतै ठाउँ अनुसार आख्लाको थाख्लाको चाहिँ एकदम प्रचलित छ। दख्लाको आख्लाको नछोड नछाड दुर्जे ग्याडम दुर्जे अथवा बज्रा दुर्जे ग्याडम दुर्जे अथवा बज्रा दुर्जे ग्याडम दुर्जे अथवा अथवा हुनुपर्ने अथवा भइन्छ अथवा सम्झनुहोस् है त बज्र दुर्जे अथवा बज्र हो अथवा दुर्जे वा बज्र हो यो दुन्की दोप्ता आसानमा बसेको विद्वान आसनमा बसेको विद्वान आसनमा बसेको विद्वान द लाई चाहिँ यो लाई शब्द दुई ठाउँ भएछ। द लाई अथवा ता द ता भन्ने गरिन्छ। यता तिमीलाई थेदा तिमीलाई जस्तै त्यसरी उच्चारण गर्ने गरिन्छ लाईलाई। दिम्बा
त्यत्रै डिम्बा त्यत्रै थेतेवन पनि भन्ने गरिन्छ, सम्झनु होला, थेतेवन त्यत्रै भनेर थेतेवन उत्रै थेतेवन त्यत्रै थेतेवन त्यत्रै थेतेवन त्यत्रै डिम्बा पनि भन्ने गरिन्छ, सम्झनु होला। दम्छिक मेला, दम्छिक मेला, दम्छिक मेला, देरमारी थालमा, देरमारी थालमा, धेरमरी पनि भन्ने गरिन्छ, धेरमरी पनि भन्ने गरिन्छ, धेरमरी धेरमरी, सम्झनु होला। दोङबा दोङबा तोङबा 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 युग युगान्तर, तोङबा युग युगान्तर, दुईरी समयमा, दुईरी भनेको समयमा, दुईरी भनेको समयमा, दुईरिमी समयमा, दुईरी पनि भन्ने गरिन्छ। दोक्ता दोक्ता विद्वान, दोक्ता विद्वान, दो आखाम पुग्न सकिँदैन, अथवा दो आखाम, अथवा दो आखाम पुग्न सकिँदैन, दोबरी आहाम पनि भन्ने गरिन्छ, दो आखाम पुग्न सकिँदैन, दो आखाम पुग्न सकिँदैन, दो आखाम पुग्न सकिन, दुन लय दुन लय दुन्री दुन्री दुल्बा दुल दुब्ला चिताएको पुग्ला, दुन्री दुब्ला चिताएको पुग्ला, दुन्री दुब्ला चिताएको पुग्ला, दुन्री दुब्ला चिताएको पुग्ला, तिनी तिनी घाम धिनी घाम लानी धिनी घामचन्द्र चन्द्र घाम धिनी घाम अथवा सूर्य दावन जुन र जुन र नि दावन जुनमा दावन जुनमा नि जुनमानी भन्न सकिन्छ। दोम दोमामी पुग्दाखेरि धोमामी धो धोमामी पुग्दाखेरि अथवा धोमामी पनि भन्ने गरिन्छ। दुगु दुगु चैत महिना, दुगु चैत महिना, धुनसुर खडाको, धुनसुर खडाको खडाको धुनसुर खडाको, दिनेरी दिउँसो, धिनेरी दिउँसो, दुई छो कला, दुई छो कला, दोङ रुख दोङ रुख दोङ रुख र दोङ पनि थर पनि हुने गर्छ, दोङ है, सम्झनुहोस्। दो दोगामम आइपुग्दा, दोगामम आइपुग्दा, दोगामम आइपुग्दा, दुङ्ला दुङ्ला विरक्त, दुङ्ला विरक्त, दोङ्कते रुखहरू, दोङ्कते रुखहरू, दोङ्कते रुखहरू, दम्बे छुई धर्मपुस्तक दुगुहरू, दम्बे छुई धर्मपुस्तक, दम्बे छुई धर्मपुस्तक, दम्बे छुई धर्मपुस्तक, दुगुहरू दुगुहरू दुगुहरू, धोकाजी आइपुग्यो, धोकाजी आइपुग्यो, तेन र तेन र देन तेन दुवै भन्ने गरिन्छ, देन र दुङ दुङ स्यामु रुख च्याउ, दुङ स्यामु रुख च्याउ, दुङ स्यामु रुख च्याउ, दलिङ दलिङ धनु दलिङ धनु दलिङ धनु, धला हरायो द दाला हराउँदै, दला हराउँदै, दला हराउँदै, मावन पनि भन्न सकिन्छ हराउँदैको, दला हराउँदै, द द ख्याम ख्याम द ख्यामो द ख्यामो दुःख नमान्नु, द ख्यामो दुःख नमान्नु अथवा दुङ्गल आँगामगो पनि भन्ने गरिन्छ। दमसैनी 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 घाँस्यो भने पनि, दमसैनी घाँस्यो भने पनि, दमसैनी भन्दाखेरि छान्यो भने पनि भन्न पनि सकिन्छ, घाँस्यो भने पनि, दमसैनी घाँस्यो भने पनि,
धनस्युगो बस्नुहोस्, धनस्यागो पनि भन्ने गरिन्छ, धनस्युगो धनस्यागो स्युगो। मित्रहरू, आजलाई यो भागमा तपाईँले यति कुरो सिकाए र तपाईँलाई यो भाग कस्तो लाग्यो यो कुरा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। मित्रहरू, पुनः यसलाई फेरि प्र्याक्टिस गरौँ, एकपटक फेरि म दोहोऱ्याएर सिकाउन गइरहेको छु। तामाङ शब्द अर्थहरू र थप्री थप्सुम तिन मुखे चुलो, थप्री थप्सुम तिन मुखे चुलो थोबो टाउको, थप्री थप्सुम तिन मुखे चुलो, थप्री थप्सुम तिन मुखे चुलो थोबो टाउको, थोबो टाउको थोबो टाउको थोला माथिको, माथिको थोला माथिको थानसामी राख्यो भने, थानसामी राख्यो भने, थानसामी राख्यो भने थेरी माथिपट्टि थोरी, माथिपट्टि थोरी माथिपट्टि थेला त्यसको थेला, त्यसको थेला त्यसको थान्बा राखेको, थान्बा राखेको थाम्ला, थाम्ला लौकिक, थाम्ला लौकिक, थाम्ला लौकिक, थाम्ला लौकिक थोर्जी छोडियो अथवा बिछोडियो, छोडियो अथवा बिछोडियो अथवा बाटो भुलियो, थोर्जी छोडियो बाटो भुलियो बिछोडियो भन्न सकिन्छ। थानो राख, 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 थासी काटेर, थासी काटेर, थासी काटेर, थासी काटेर थान्ला राखौँला, थान्ला राखौँला थिङ फोक्सो अथवा थिङ अथवा तिङ भनेको चाहिँ मुटु हुन आउँछ, फोक्सोलाई चाहिँ क्लोभा भन्न पनि सकिन्छ, फोक्लोभा भन्ने पनि गरिन्छ। थाङ्गु थाङ्गु नक्सा, थाङ्गु नक्सा, थाङ्गु नक्सा, थाङ्गु नक्सा, थाङ्गु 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 खोटो, थाङ्गु खोटो सल्लाहको खोटो भन्न सकिन्छ, थाङ्गुलाई सल्लाहको खोटो भन्न सकिन्छ, थाङ्गु खोटो। थाङसिङ सल्लो, थाङसिङ सल्लो, थाङसिङ सल्लो अथवा सल्लाहको रुख। थोप्तामा अध्ययारो, थोप्तामा अध्ययारो अथवा दोप्तामा पनि भन्ने गरिन्छ, थोप्तामा अथवा दोप्तामालाई अध्ययारो भन्ने गरिन्छ। थोम्ताबा, थोम्ताबा भनेको टोलाएको, थोम्ताबा टोलाएको, टोलाएको थोम्ताबा टोलाएको, थोम्ताबा टोलाएको थर्वलिङ भगवान लोक, थर्वलिङ भगवान लोक, थर्वलिङ भगवान लोक, भगवान लोक थर्वलिङ भगवान लोक, थान्जिम राखेर, थान्जिम राखेर, थान्जिम राखेर, थान्जिम राखेर, थार्गो थार्गो होइन, थार्गो होइ जाओस्, थार्गो होइ जाओस्, थार्गो होइ जाओस्, थेसे त्यसले, थेसे त्यसले, थुदम्से दयाले, थुदम थुदम्से दयाले, थुदम्से दयाले, थुदम्से दयाले, थुदम्से दयाले, थर्खालिङ वैकुण्ठ, थर्खालिङ वैकुण्ठ, थर्खालिङ वैकुण्ठ, थर्खालिङ वैकुण्ठ, थुबरी लोकमा, थुबरी लोकमा, थुबरी लोकमा, थुबरी लोकमा अथवा टिप्नु पनि भन्ने गरिन्छ है, थुबरीलाई थुबा, थुबा भगवान बुद्ध, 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 थान्सेन थान थान्तेन लरबरिने, थान थान्तेमा लग लख लरबरिने, थान्तेमा लरबरिने, थान्तेमा लरबरिने, थान्तेमा लरबरिने अथवा थोम्तबा पनि भन्ने गरिन्छ, लरपरिनेलाई अल्मलिनेलाई थोम्तबा पनि भन्न सकिन्छ। थानो राख्नु, थानो राख्नु, थोप्न लाऊ पुग्ने गर, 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 थोपको पछौरा, थोपको पछौरा, थोपको पछौरा, थोपको पछौरा, थोपको पछौरा, दावा जुन दावा जुन दावा जुन, दाङ्बो उहिले, दाङ्बो उहिले, दाङ्बो उहिले, थुत दुत दुच्छे अमृत, दुच्छे अमृत, दुच्छे अमृत, द लाई दोर्जे धन बुद्ध गया, दोर्जे धन बुद्ध गया, दिक्पा हिंसा, दिक्पा हिंसा, दख्लागो अथवा नछोडा थक्लागो भन्न सकिन्छ, नछोडा नछाडा अथवा नछोडा, दख्लागो अथवा आख्लागो नछोड भन्न सकिन्छ। यसलाई दोर्जे ग्याडम, दोर्जे ग्याडम, दोर्जे ग्याडम, दोर्जे अर्थात् अथवा बज्रा, दोर्जे अथवा बज्रा, दोर्जे ग्याडम, दोर्जे अथवा बज्रा, दोन्गी दोप्ता, दोन्गी दोप्ता आसनमा बसेको विद्वान, दोन्गी दोप्ता आसनमा बसेको विद्वान, द लाई द लाई द लाई द लाई, दिम्बा तेत्री, दिम्बा तेत्री, दिम्बा तेत्री, दम्छिक मेला, दम्छिक मेला, दम्छिक मेला, देम देर्मरी थालमा, धेर्मरी थालमा, तो तुङ्बा
युग युगान्तर तुङ्बा युग युगान्तर द्विरिमी समयमा द्विरिमी अथवा द्विरिमी पनि भन्ने गरिन्छ समयमा दोक्त विद्वान् दुङ दोआखम अथवा दोआखम धोबरे आखाम भनेको पुग्न सकिँदैन दोआखम पुग्न सकिँदैन दोआखम पुग्न सकिँदैन दोन लय दोन लय दोन्री दुब्ला चिताएको पुग्ला दोन्री दुब्ला चिताएको पुग्ला दिनी घाम दिनी घाम दिनी घाम दिनी घाम दिनी घाम दावनुन जुन रनी दावनुन जुनमनी भन्न सकिन्छ जुनमनी पनि भन्न सकिन्छ जुन र नि दुम धोमामी धोमामी पुग्दाखेरि धोमामी पुग्दाखेरि दुगु चैत महिना दुनसुर खडाको दिनेरी दिउँसो दिनेरी दिउँसो दुई छो काल दोङ रुख आइपुग्दा दोगामम दुङ्ला विरक्त दुङ्गाल विरक्त अथवा दुःख पनि भन्न सकिन्छ दुङ्गाल दोङ्कदे रुखहरू दम्बे छुई धर्म पुस्तक दम्बे छुई धम्ब पुस्तक धर्मे दम्बे छुई धर्म पुस्तक धम्बे छुई धर्म पुस्तक दुगोहरू धोगाजी आइपुग्यो देन्द्र दोङ श्यामो रूप च्याउ दलिङ धनु दाला हराएको अथवा मावा पनि भन्ने गरिन्छ हराउँदै दाला भनेको हराउँदै मवन भन्न पनि सकिन्छ हराउँदै गरेको दख्यामु दुःख नमानु दम्सैनी घाँस्यो भने पनि धन्स्युगो बस्नुस् मित्रहरू आजले तपाईँहरूलाई मैले यति सिकाएँ र तामाङ शब्द अर्थहरू सिकाउने क्रममा आज भनेको यो भागमा चाहिँ तपाईँले यति शब्दहरू सिकाएँ तपाईँले यो भाग कस्तो लाग्यो र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला आजको तामाङ भाषा सिक्न चाहने मित्रहरूका निम्ति यो भागलाई उहाँहरूमा पुग्नका लागि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र बाँकी तामाङ शब्द अर्थहरू सिक्न चाहनुहुन्छ भने यो युट्युब च्यानलमा खोजी सिक्नुहोला यसमा तपाईँहरूलाई मैले तामाङ शब्द अर्थ सिकाउने क्रममा मात्रै तपाईँलाई सातवटा तपाईँलाई भागहरू अगाडि नै प्रस्तुत गरिसकेको छु र त्यसलाई तपाईँले तल डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा गएर पनि तपाईँले हेर्न सकिनेछ यो भन्दै आजको भागबाट बिदा हुन चाहन्छु लसो फ्याबुला थुजेचे म सम्पे तामाङ